यो प्रश्न समाज न्यौपाने समाज भन्दा धेरै पर हो त्यहाँ चाहिँ नि त्यो श्रष्ट समाज एकजना पवन आलोक भन्ने साहित्यकार उहाँले गठन गर्नुभएको संस्था हो 65 सालदेखि उहाँले चाहिँ नारी श्रष्टाहरूलाई मात्रै पुरस्कार दिनुहुन्छ यो मायाको नामबाट र मैले यो विषयमा पोहोर साल पनि कुरा गर्दाखेरि अब हाम्रो बन्धु समाजबाट केही त्यस्तो सहयोग आउने देखिनँ र मैले दाजुभाइहरू मिलेर 2 लाख रुपियाँको एउटा पुरस्कार खडा गरेका छौँ यो त अनि हिजोको मिटिङमा पनि र आजको यो बैठकमा पनि साधारण सभा पनि साथीहरूसँग के निवेदन गर्न चाहन्छु भने न्यौपाने बन्धु समाजले यदि संस्थापकको रूपमा म संस्थापक हो मेरो भाइ संस्थापक हो र बन्धु समाजले केही गर्नुपर्छ भनेदेखि उहाँहरूले त्यसमा 1 लाख रुपियाँ दिनुभयो भनेदेखि उहाँलाई त्यसमा हामी हाम्रो संस्थालाई त्यसमा चाहिँ म लिन्छु र अरू 2 जना मान्छे जोसुकै व्यक्ति 1 जनाले 1 लाख रुपियाँको दरले चाहिँ त्यसमा हालिदिनुभयो भनेदेखि 5 लाख रुपियाँ हुन्छ 5 लाख रुपियाँ बजेट ठुलो हो र हाम्रो न्यौपानेहरूको नाउँ जाने हो अरू अरू जात थरका मान्छेहरूले गरे मोहनबहादुर बस्ने चाहिँ सारा काम गरिरहनु भएको छ उहाँ के अरे भोजपुरमा र यहाँ श्रष्टा समाज एकजना कोणे थरको मान्छेले चाहिँ खडा गरेर यो उहाँको नाउँबाट चाहिँ पुरस्कार प्राप्ति बाँडेर आफूलाई पुष्पमा प्रचार गरिराख्नु भएको हुनाले मलाई चित्त नबुझेको हुनाले त्यो एउटा चाहिँ संस्था गठन गरेर उहाँहरूको मार्फतबाट चाहिँ मैले पुरस्कार दिने व्यवस्था मिलाएको छु अब यहाँहरूले भन्नु होला हाम्रो न्यौपाने बन्धु समाज यत्रो ठुलो छ हामी केन्द्रमा छौँ हामीले हामीबाट किन नदिने हिजो एकजना साथीले पनि भन्नुभएको छ बन्धुले त्यसको उत्तर के छ भनेदेखि यहाँ हामीले गरेका कुराहरू खालि यी न्यौपानेमा मात्रै चाहिँ रहनेको र त्यो श्रष्टा समाज भनेको चाहिँ नि देश विदेशमा गएका ठुल्ठुला श्रष्टाहरू भारत नेपालदेखि लिएर चाहिँ अमेरिका सिक्किम सबैतिरका चाहिँ नि ठुल्ठुला श्रष्टाहरूको त्यहाँ समागम हुने स्थल भएको हुनाले मैले यो मायालाई अझ यो हाम्रो बाउन्ड्रीभन्दा हाम्रो सिमानाभन्दा बाहिर उहाँको नाम जाओस् भनेर त्यो चाहिँ पुरस्कार गठन गरेको हुँ मेरो अब मलाई यहाँ यो बोल्ने मौका दिनुभयो र यसबारेमा प्रकाश पारिदिनलाई जुन सहयोग जुन मलाई दिनुभएको छ यो न्यौपाने बन्धु समाजको तर्फबाट यसको लागि मुरी मुरी धन्यवाद दिँदै यो अहिले हाम्रा के अरे भाइ अब बलरामले जुन अक्षय कोष गठन गर्ने अवसर खडा गरेको छ त्यसमा 1 लाख 1 रुपियाँ मुक्ति नमस्कार।